Namaste. Om. Ma Loknath Khanal, Patanjali Yoga Samiti Nepal ko kendriya sadasya. Yog abhiyanta. Aaja hami bishesh gari hamilai sabbhanda badi sataune kura pet. पेटका कारणले हामी धेरै पीडित छौं यो पेटका कारणले जोइन्टका घुटनाका समस्याहरू हुन्छन् ढाड कमरका समस्याहरू हुन्छन् विशेष गरी ग्यास बन्ने समस्या त्यो ग्यासका कारणले जोर्नी दुखाइका समस्याहरू आउँछन् त त्यो ग्यासका रोगीहरूका लागि उपयोगी डायबिटिजका रोगीहरूका लागि उपयोगी इन्डाइजेसन अपचका रोगीहरूका लागि उपयोगी आज एउटा विशेष अभ्यास गर्ने छौं हामी र त्यो अभ्यास गर्नका लागि सबभन्दा पहिला हामी घुटना टेकेर बस्छौं यसलाई भनिन्छ वज्रासन घुटना टेकेर बस्नुलाई यसलाई भनिन्छ वज्रासन वज्रासन खाना खाइसकेपछि हरेक व्यक्तिले यो अभ्यासमा 5 मिनेट 10 मिनेट जति बस्न सकिन्छ बस्ने गर्नाले पनि खाना पचाउनलाई मद्दत गर्छ वज्रासनमा बस्नका लागि सबभन्दा पहिला त हामीले यो घुटनालाई मोड्ने यो अगाडि पछाडीबाट म यहाँहरूलाई देखाउँछु गोडाको यो बुढी औँलालाई एकअर्कामा जोड्ने र कुर्कुच्चालाई लडाइदिने कुर्कुच्चा माथि हिपलाई राख्ने यसरी यसरी राख्दाखेरि चाहिँ दुखाइ हुन्छ गाह्रो हुन्छ यो अभ्यास धेरैले कति पहिले नजान्दाखेरि यसरी पनि गर्न सक्नुहुन्छ तर यसरी गर्दाखेरि गाह्रो रहन्छ यसरी कुर्कुच्चालाई लडाइदिने यो भयो वज्रासन र अगाडि घुटना जोडिएको अवस्था रहन्छ आसन 84 लाख आसनहरू छन् थिर सुखम आसनम सूत्रमा भनिन्छ थिर सुखम आसनम कुनै पनि स्थितिमा कुनै पनि आसनमा निरन्तर रूपमा स्थिर भएर रहन सक्नु र त्यो स्थिरतामा सुख पनि हुनु काहीँ गाह्रो नहोस् त्यो अवस्थालाई भनिन्छ आसन ती 84 लाख आसनमध्ये खाना खाइसकेपछि गर्न मिल्ने एकमात्र आसन वज्रासन हो वज्रासनमा खाना खाइसकेपछि बस्नाले खाना पचाउनलाई मद्दत गर्दछ जब हामी खाना खाइसक्छौँ पुरा शरीरका रगत नाभिमा केन्द्रित हुन्छ हामीलाई खाना खाइसकेपछि अलिकति आलस्यता जस्तो हुन्छ अलिकति निन्द्रा लागे जस्तो पनि हुन्छ ब्रेनको रगत पनि नाभिमा पाचन तन्त्रमा केन्द्रित भइरहेको हुन्छ र जब हामी वज्रासनमा बसिदिन्छौँ यो गोडाको रगत पनि नाभिमा केन्द्रित हुन्छ र छिटो खानालाई पचाउन मद्दत गर्छ त्यसैले सक्ने व्यक्तिहरूले जो एक्सिडेन्टली गाह्रो हुन्छ त्यो अलग विषय भयो तर सक्ने व्यक्तिहरूले यसलाई 5 मिनेट 10 मिनेट घुटना मारेर अथवा त्यसरी वज्रासनमा बस्नु स्वास्थ्यका लागि शरीरका लागि उपयुक्त हुन्छ Thank you.
र आज यो आसनमा बसेर अर्को अभ्यास गर्छौं मन्डुक आसन मन्डुक भन्नाले भ्यागुत्तो बुढी औंलालाई भित्र पार्ने मुट्ठी बनाउने र बुढी औंलातिरको मुट्ठी बनाइसकेपछि बुढी औंलातिरको भागलाई नाभिमा राख्ने यसरी नाभिमा राखिसकेपछि लामो श्वास लिने पूरा श्वास छोड़ दिने श्वास छोडिसकेपछि पेट खाली गर्ने खाली गरेर दबाब दिने दबाब दिइसकेपछि अगाडि शरीरलाई झुकाउने र भ्यागुताले जसरी बसिराखेको बेलामा टाउको उठाउँछ त्यही तरिकाले टाउकोलाई उठाइराख्ने र अगाडि दृष्टि गर्ने र नाभि ढुक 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 गरेको यो हत्केलाले हातले चाल पाओस् र सकेसम्म बिस्तारै बिस्तारै क्षमता बढाउँदै बढाउँदै यो अभ्यासलाई एक मिनटसम्म रोक्ने अभ्यास गर्ने त सुरु सुरुमा 10 सेकेन्ड 15 सेकेन्ड 20 सेकेन्ड गर्दै बिस्तारै क्षमता बढाउँदै लाने फेरि सिधा सिधा भइसकेपछि लामो श्वास भर्ने फेरि पुरै श्वास भरिसकेपछि पुनः छोड्ने र दोहोऱ्याउने यो अभ्यासलाई यसपछि यसैलाई अर्को तरिकाले पनि गर्न सकिन्छ यो बायाँ हातको हत्केला नाभिमा राख्ने दायाँ हातलाई त्यसभन्दा माथि राख्ने यसरी जब हामी दबाब दिन्छौँ यसले विशेष यहाँका पाचन तन्त्रहरूलाई प्रभाव पार्छ प्यान्क्रियाज जसले इन्सुलिन उत्पादन गर्नुपर्ने हो त्यो उत्पादनमा जब कमजोर अवस्था आउँछ र सुगर डायबिटिजको समस्या हुन्छ त्यसलाई यसले विशेष प्रभाव पार्छ लामो श्वास लिने पुनः पुरै श्वास छोडेर दबाब दिने र जाने तल दृष्टि अगाडि र क्षमता अनुसार बिस्तारै रोक्दै जाने पूर्ववत अवस्थामा 10, 15, 20 गर्दै एक मिनटसम्म रोक्ने क्षमता बढाउँदै लाने सिधा तयारी वज्रासनमा बस्ने र तयारी हातलाई मुठी बनाउने बुढी औँलातिरको भागलाई नाभितिर बनाएर श्वास भर्ने लामो पुरै श्वास बाहिर फालिदिने पेट खाली रहन्छ र दबाब दिने र शरीरलाई झुकाउने दृष्टि अगाडि भ्यागुतो बसेर जसरी अगाडि हेरिरहेको हुन्छ बसेको बेलामा शरीरलाई त्यस्तै बनाउने स्थिति सिधा अब श्वास भर्ने श्वास पुरा छोड्ने र पुनः यसलाई दोहोऱ्याउन सकिन्छ दोस्रो स्टेप सिधा दोस्रो तरिका बायाँ हात तल दायाँ हात त्यसभन्दा माथि लामो श्वास सब श्वास बाहिर बाहिर फालिसकेपछि पेट खाली गरेर दबाब दिने दृष्टि अगाडि हुन सिधा यो अभ्यास हामीले दुई तरिकाले गऱ्यौँ मन्डुक आसनका अभ्यास यो अभ्यास डायबिटिजका रोगीले 20-21 पटकसम्म गर्न सकिन्छ र अरू सामान्य व्यक्तिहरूले पनि 5-7 पटक गर्ने हो भने पेटमा हुने जुन ग्यासको समस्या भयो हाम्रो सामान्य भाषामा भन्दा ग्यास्ट्रिक त्यो ग्यास्ट्रिकको समस्यालाई यसले ठिक गरिदिन्छ अपचको समस्यालाई यसले ठिक गरिदिन्छ डायबिटिजका रोगीहरूलाई बहुत उपयोगी अभ्यास हुन्छ र यो अभ्यास यति मात्रै बस्ने अभ्यास मात्रै गऱ्यौँ भने यसलाई भनिन्छ वज्रासन र खाना खाइसकेपछि हरेक व्यक्तिले 5-10 मिनट यो अभ्यास पनि गर्ने गऱ्यो भने स्वास्थ्यका लागि उपयोगी रहन्छ र
यो शरीरलाई ठीक राख्नका लागि पेटलाई ठीक राख्नका लागि यो सरल र सहज आसन आज हामीले सिकेका छौं र फेरि अरु एपिसोडमा अरु आसनहरू लिएर हामी उपस्थित हुने छौं ओ तपाईं यतिबेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ यदि तपाईंले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी छेवैको बेल आइकनमा पनि क्लिक गरिदिनु होला।